ए बहिनी रामेसी लिएर जानु होला है त अहिले हामीलाई नि पकाएर खुवाउनु होला चाउचो कोठाको भाडा तिर्न नसकेको भन्दै कोठाको सारा सामान राखेर घरबेटीले निकालेको भनेपछि मधुरायासँग हामीले कुराकानी गरेर एउटा भिडियो प्रस्तुत गरेका थियौँ। बहिनीले यो भिडियो अब उठाउन पो सक्नुहुन्छ सक्नुहुन्न? ल रामसीलाई जानु होला है त। सोही भिडियो हेरिसकेपछि मधुरायालाई सहयोग गर्नको लागि रामकृष्ण गुरुङ हामीलाई सम्पर्क गर्नुभयो। धेरै दुःख गर्नुभएको छ, भाँडा मार्नुभएको छ, वेटर काम गर्नुभएको छ, अरू दुःख लाग्ने कुरा त के भने घरबाट निकाल्यो। एउटा मानव भएर मानवीयता भएन, त्यो राम्रो होइन। घरबेटीले सोध्नु पर्ने कुरा मेरो पनि भाडामा दिएको छु, मैले सोचेको छु यहाँ कतिजनाले एक महिना भाडा छुटिएको छ, यो अवस्थामा निकाल्नु भन्ने मान्यता होइन, त्यो दानवप्रति। रामकृष्ण गुरुङ अहिले 75 वर्षको हुनुहुन्छ। उमेरको हिसाबले ज्येष्ठ नागरिक भए पनि अहिले पनि उहाँको युवा जोस नै छ। यसले चाहिँ तरकारी किन्नु होला, तपाईँलाई चाहिएको खर्चमा ठाउँमा चाहिँ खर्च गर्नु होला है त। रामकृष्ण गुरुङले केही खाद्यान्नका सामान र केही आर्थिक सहयोग पनि गर्नुभयो। अझ भन्दै हुनुहुन्थ्यो, घरबेटीलाई केही पैसा दिएर तपाईँको सामान ल्याउन मिल्ने भए मैले ल्याइदिन्छु नि त। हजुर सम्पर्क ए हुन्छ हुन्छ, मसित सम्पर्क छ, केही अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर्नु होला, नत्र केही पऱ्यो भने बुवा पनि नम्बर उपलब्ध गराउँला। साँच्चीकै खरु मिडियाको मार्फतबाट सानो सानो सहयोग किन नहोस्, हजारौँले जेसुकी भनौँ, तर हामीलाई खुसी लाग्छ यस्ता सहयोगहरू जुटाइरहन पाउँदा। वास्तवमा उहाँमा धेरै प्रतिभा रहेछ हजुर, तर भइकन पनि आर्थिक अवस्थाले गर्दा त्यो सम्पन्न हुन नसकेको सहयोगको प्रति चाहिँ मैले देखेँ। उहाँलाई विचार धेरै दुःख गर्नुभएको छ, भाँडा मार्नुभएको छ, वेटर काम गर्नुभएको छ, अरू दुःख लाग्ने कुरा त के भने घरबाट। दर्शकबिन, आजको भिडियोमा सडकको छेउमा केही हल्ला खल्ला भए पनि अडियो सुन्न अलिकति गाह्रो होला, तर भिडियो भने स्पेसल रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँले आफ्नो प्रतिक्रिया पक्कै पनि दिनुहुनेछ मैले आशा राखेको छु। यो भिडियोलाई पुरा हेरेर लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनु होला। बहिनीलाई अब अलि समय खानालाई चिन्ता भएन होइन बुवा? त्यति भएर चाहिँ उहाँलाई चाहिँ जे भयो, म कि ठुलो गाँसको समस्या हो मान्छे, हो हो गाँस भएपछि अझ व्यवस्था हुन्छ, बोल्नु पऱ्यो। यो उमेरमा पनि बुवाको यो समाजसेवा साँच्चीकै उदाहरण यो काम हो कि, तपाईँ जस्तो उमेरको मान्छेले। केही दिन अगाडि हामीले मधुरायाको भिडियो अपलोड गरेका थियौँ, मधुरायालाई चाहिँ घरबेटीले निकालेको भन्ने कुरा हामीले मिडियामा राखिसकेपछि बुवाले चाहिँ त्यो भिडियो हेर्नुभएछ। हेरिसकेपछि बहिनीलाई सहयोग गर्नको लागि आज आउनुभएको छ। बुवाले केही चामल, अन्डा, केही खानेकुराहरू लिएर उपस्थित हुनुभएको छ। उहाँ को हुनुहुन्छ, कहाँबाट आउनुभएको भन्ने कुरा हामीले केही यहाँ कुरा हुँदैछौँ। स्वागत छ बुवा तपाईँलाई। धन्यवाद। हजुरको नाम चाहिँ के नि? रामकृष्ण गुरुङ। रामकृष्ण गुरुङ, मेरो घर नारायणघाट हो। घर चाहिँ नारायणघाट हो। अहिले म स्वास्थ्य उसको लागि यहाँ आएको थिएँ हजुर, अनि लकडाउनले गर्दा यहाँ रोकेको छु, मेरो छोरी चाहिँ यहाँ म बसेको छु हजुर। र अस्ति जहाँ यहाँ अलिक भिडियो गर्नुभयो नानीको, त्यो देख्दा एउटा दयनीय अवस्था देखेर मलाई पनि दया लागेर मैले अस्ति आउनु इच्छा थियो, तर लकडाउनले गर्दाखेरि आमा उमेर पनि बढी भएको हुनाले, अहिले सङ्क्रमित भयो हुनाले म आउनु सकिनँ हजुर। आज जे भने नानीको लागि के दिनलाई भने रात मिल्छ भन्ने आशाले मैले यो चाहिँ मलाई सबै तेल, नुन, सबै खाजाहरू, चामल ल्याइदिएको छु हजुर। कति वर्षको हुनुभयो तपाईँ? म अहिले 75 वर्ष। 75 वर्ष, 75 वर्षको उमेरमा पनि बुवाले यति ठुलो मन बनाएर होइन युवा जोस निकालेर सामाजिक कार्यमा लाग्नुभएको छ। बुवाले भैँसमा त थुप्रै सामाजिक कामहरू गर्नुभयो होला नि होइन? म धेरै संस्था आबद्ध छु, चितवनमा मेरो बसाइ चितवन हुनाले म धेरै संस्था आबद्ध छु, यत्रो सामाजिक काममा म संलग्न भएर काम गरेको छु। अहिले यो अवसरमा मैले पनि
यति ठाउँमा अझै दिएको थिएँ मैले केही दिन अगाडि अरू ठाउँ दिएको थिएँ। नानीको अवस्था देखेर मलाई पनि दया लागेर केही दिन भयो भने नानीले त्यो सहयोग मिल्छ रात मिल्छ मैले ल्याइदिएको छु त्यसलाई चाहिँ एउटा साधन रूपमा लिइदिनु होला। अझै मैले आफ्नो सक्दो म यहाँ नानीलाई सहयोग गर्नेछु। हजुर, मधु बहिनीलाई चाहिँ कस्तो लाग्यो त यति ठुलो हजुरबुवा जस्तो मान्छेले तपाईँको दुःख पीडालाई बुझेर नातिनीले दुःख पाए भनेर यति धेरै सामानहरू तपाईँलाई केही दिन भए पनि खाना पुग्छ त्योभन्दा पनि बढी उहाँले माया गरेर ल्याइदिनु भएको छ के भन्नुहुन्छ तपाईँले? सर्वप्रथम त उहाँलाई धन्यवाद दिन चाहन्छु यस्तो उमेरमा पनि मेरो भिडियो हेरेर मेरो लागि यति धेरै माया देखाउनु भयो त्यो नै मेरो लागि ठुलो कुरा हो। उहाँको यो विश्वास उहाँको यो माया मैले पाएँ धेरै खुसीको कुरा हो। अझै भोलिको दिनमा म माथि उहाँको यस्तै साथ सपोर्टले म माथि गएँ भने उहाँलाई पनि म धेरै भेट्नेछु कुरा गर्नेछु। मेरो पहिलो अभिभावकको रूपमा भिडियो हेरेर अभिभावकको रूप लिनुभयो धेरै खुसी लाग्यो। पहिलोचोटि हो नि तपाईँको भिडियो भाइरल बनेपछि तपाईँलाई सहयोग आएको यो चाहिँ सुरुवात भएको छ सुरुवात भनेपछि अब तपाईँले भोलि गएर ठुलो मान्छे बन्नुभयो धेरै पैसा कमाउनु भयो भने बुवालाई सम्झिनुहुन्छ बिर्सिनुहुन्न होइन? बुवाले चाहिँ वैश्यमा चाहिँ के काम गर्नुहुन्थ्यो? म पहिले टिचर थिएँ टिचर हुँ मैले यहीँ पहिला यहाँ पढेको टिचर छु टिचरबाट मैले टिचर गरेँ अन्य काम पनि गरेँ र अहिले चाहिँ म यस्तै भोलिन्टियर सामाजिक काममा लागिरहेछु र नानीको जुन चाहिँ अहिले प्रतिभा भइकन पनि प्रतिभा प्रस्फुटन गर्न नपाएको अवस्थामा विचार मान्छेलाई बाध्यता पर्छ है चाहेर पनि गर्न नसकेको छ र नानीको विभिन्न प्रतिभा एउटा अङ्ग्रेजी भनाइ छ ज्याक अफ अल ट्रेड वर्ल्ड मास्टर हुनुहुन्छ भन्छ सबै सिप फोनमा रहेछ तर निपुणता कुनै पनि छैन त्यसमा उनको इच्छा के छ उनको इच्छा के छ त्यो एउटा लक्ष्य राखेर अघि बढ्ने अब सबै सफल हुन्छ धैर्य राख्नु निराशा नहुनु ठिक छ सहयोग सबै पछाडि छ सहयोगको लागि नानीको जस्तो सङ्गीतमा त्यो रहेछ आर्टमा रहेछ डान्सिङमा रहेछ यस्तो प्रतिभावान व्यक्ति पाउँदैन कि तर उनले चाहिँ भइकन गुम्साइराख्नु परेको देख्न मलाई दुःख लाग्यो। तपाईँको संस्कृति के चाहिन्छ अब्जेक्ट के छ उद्देश्य के छ भन्नु होला हाम्रो तर्फबाट गर्नुपर्छ अवश्य पनि निरन्तर रूपमा गरि नै छु तपाईँ आफ्नो लक्ष्य पुग्नुहोस् भन्ने मेरो काम छ। हजुर भनेपछि बहिनीको सुर चाहिँ बुवालाई साह्रै मन पर्यो धेरै मन पर्यो राम्रो छ भोलि गएर गायिका बन्न सक्छ उहाँले सङ्गीतको उता ट्रेनिङ लिनुपर्छ हजुरको लागि पनि हाम्रो तर्फबाट प्रयास हुनेछ। हजुर सङ्गीत त तपाईँ एउटा लक्ष्य राख्नु मेन कुरा त पढाइ हो पढाइलाई पूर्णता दिनुहोस् मेरो लक्ष्य तपाईँलाई आसपास कपास अनि शिक्षा र स्वास्थ्य हो म चाहिँ तपाईँलाई पढाइमा निर्णय राख्नुहोस् त्यसको लागि के गर्नु सहयोग गर्नुपर्ने मेरो तर्फ पनि सहयोग म साथीभाइले भन्नु भोलिका भोलि परेको खण्डमा पनि उहाँलाई के पर्छ तपाईँले सहयोग गर्न तयार हुनुहुन्छ? अवश्य यो अन्तिम मेरो सहयोग होइन हजुरलाई निर्णय दिनेछु र तपाईँको लक्ष्य के छ प्राप्ति गर्नुहोस् एउटा चाहिँ नमुना महिला मोडेल नमुना भएर निस्किनुहोस् अनुराधा कोइराला जस्तो त्यस्तै निस्क त्यस्तै भन्नुहोस् मेरो भन्दा छ। हजुर ए भनेपछि बुवाले त अब गीत सङ्गीतमा पनि रुचि राख्नुहुने रहेछ के गीत गाउनुहुन्थ्यो र हजुरले पनि पहिला अहिले स्वर पनि छैन मेरो पनि अहिले फेसबुक पनि आइरहेछ हजुर सङ्गीत अस्ति कार्यक्रम छ हजुर सङ्गीतमा मलाई चासो छ हजुर विद्यार्थी जीवन नै बोर्डमा बितेको सिद्धार्थ बनाउँछ बितेको मेरो जीवन सानो 8 सालमा त्यसबेला मैले सङ्गीतको ट्रेनिङ लिएको थिएँ तर अब ठुलो भयो अब सक्दैन स्वर पनि छैन चाहेर पनि तर सङ्गीत चाहिँ म गर्छु। अहिले ठ्याक्कै गीत गाउन छोड्नु भयो भने चाहिँ गीत गाउन सोले दिँदैन तपाईँले जुन बहिनीको प्रतिभालाई चाहिँ त्यो सम्मान गर्नुभयो शब्दहरू प्रस्तुत गर्नुभयो त्यसले चाहिँ तपाईँ सङ्गीतमा पनि अब्बल हुनुहुँदैछ भन्ने कुरा थाहा भयो कि होइन? अनि परिवारमा चाहिँ को को हुनुहुन्छ हजुरको? मेरो परिवारमा अहिले यहाँ 4 छोरीहरू छन् अहिले छोरी काममा बसेको छु मेरो चाहिँ यहाँ काठमाडौँमा चाहिँ को छोरी हो छोरी अहिले छोरी घरमा छु तपाईँ छोरी कहाँ बस्नुहुन्छ? 4 छोरी हुनुहुन्छ एकजना दुईजना छोरी अमेरिका छ हजुर उनीहरू अत्यन्त इन्जिनियर हो उनीहरू उतै जबमा छ कुचोकबाट इन्जिनियर गरेको आर्किटेक्ट इन्जिनियर छोरीले दुईजना छोरी अमेरिका छन् 4 छोरी छन् अरू चितवनै छन् चितवन बस्छु चाहे त म फागुन आएको हुँ चाहे त मेरो सानो साधारण एउटा यो पत्तेरीको अपरेसन भएको त्यसले लकडाउन भयो लकडाउनको सन् म यहाँ बसिरहेको छु अब लकडाउन खुलेर म चितवन जान्छु र तपाईँहरू जुन यो मिडियाले जुन चाहिँ काम गर्नुभयो अति स्पष्ट छन् अति साह्रै नै छ म अति यसले गर्दा तपाईँ मिडियाले गर्दा अहिले कयौँ चाहिँ छाइमा परेको चाहिँ प्रतिभाहरूले अहिले प्रस्फुटन गरेर अहिले अवसर पाएको छ यो अपर्च्युनिटी तपाईँले दिनुभएको छ म मिडियाप्रति अति आभार व्यक्त गर्न चाहन्छु। हजुर हुन्छ बुवा तपाईँलाई धेरै धेरै धन्यवाद छ 75 वर्षको उमेरमा पनि समाजसेवामा लागिरहनु भएको छ होइन यो एकदमै प्रशंसा गर्न लायक कुरा पनि छ। मधुरायाको के कुराले चाहिँ बढी तपाईँलाई छोयो त के कुराले यो होइन यो बहिनीलाई सहयोग गर्नैपर्छ भन्ने चाहिँ के कुराले लाग्यो तपाईँलाई?
वास्तवमा उहाँमा धेरै प्रतिभा रहेछ तर भइकन पनि आर्थिक अवस्थाले गर्दा त्यो सम्पन्न हुन नसकेको सहयोगको प्रतिसा मैले देखेँ उहाँलाई विचार धेरै दुःख गर्नुभएको छ भाँडा मार्नुभएको छ वेटर काम गर्नुभएको छ अरू दुःख लाग्दैन कुरा त के भने घरबाट निकाल्यो एउटा मानव भएर मानवीयता भएन त्यो राम्रो होइन घरबिनले सोध्नुपर्ने कुरा मेरो पनि भाडामा दिएको छु मैले सोचेको छु यहाँ कतिजनाले एक महिना भाडा छुटिएको छ यो अवस्थामा निकाल्नु भन्ने मान्यता त होइन त्यो दानव प्रतिभा त्यसले गर्दा म भन्छु यदि पिसा अहिले उहाँले जुन भन्नुभयो घरबाट निकाल दुःख घडीमा अस्ति गोर्खा गएर आउनुभयो घरको अवस्था त्यस्तो देखेनले मान्छेले के हुन्छ गरिब दुःख गरिब धनी मतलब भनिन्न एउटा आत्मरूप बढाउनुपर्छ अवश्य यु विल गेट सक्सेस इन युर लाइफ हजुर अवश्य सब सहुल भइन्छ हरेस नखानु एउटा सहयोगको एउटा आदर चाहिन्छ त्यसको लागि हाम्रो प्रयास हुनेछ छोरीलाई म भन्न चाहन्छु हरेस नखानु तपाईँको सङ्गीतप्रति रुचि छ सङ्गीत त फर्स्ट कुरा शिक्षामा बोल्नु तपाईँले शिक्षा बोल्छन् त्यसो भए सङ्गीत चाहनुहुन्छ नि ठिक छ हाम्रो सम्पर्क हुँदै गर्छ हजुर मार्फत उहाँले गर्नु सहयोग हामीहरू हुन्छ बुवा तपाईँलाई धेरै धेरै धन्यवाद छ बहिनीलाई यो सहयोग पहिलोचोटि पनि हो तपाईँ पहिलो व्यक्ति पनि हुनुहुन्छ बहिनीलाई सहयोग गर्ने होइन यो उमेरमा यसरी सहयोग गर्नुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद छ हुन त तपाईँले थुप्रै दिन भयो क्या बहिनीलाई सहयोग गर्ने भनेको विविध कारणले झ्याप्पा आउन सकिएन हजुरसँग मैले सम्पर्क राखेको थिएँ हजुर लकडाउन बेलामा अब उमेरले पनि नदिने फेरि यहाँ सङ्क्रमित हुने डर पनि लाग्यो हजुर मैले आज लकडाउन के हुन्छ खोलिएन हजुरलाई मैले फेरि रिक्वेस्ट गरेर बहिनीलाई भेट्ने मन थियो र बहिनीलाई भेटेँ र खुसी लाग्यो तपाईँलाई केही आत्मनिर्भर बढेको होला तपाईँ सम्पर्क राख्दै गर्नु तपाईँलाई के गर्नुपर्ने कसो गर्नुपर्ने हाम्रो तर्फबाट जति सक्छ हामीले गर्नेछौँ भन्ने म यहाँलाई चाहिँ वचनबद्धता जाहेर गर्न चाहन्छु हजुर मधु बहिनीले के भन्नुहुन्छ अब मैले त धेरै खुसी लागेको छ सर्वप्रथम त हाम्रो मिडियालाई नि मनदेखि नै आभार प्रकट गर्न चाहन्छु आज उहाँले हजुरले गर्दा धेरैजनासम्म चाहिँ मेरो प्रतिभा पुग्न सफल भयो धेरैजनाले राम्रो प्रतिज्ञा दिनुभएछ अनि मलाई अगाडि बढ्ने हौसला पनि धेरै बढिरहेको छ अनि यसरी साथ सम्म पाउँदा एकदम खुसी छु भोलि गएर सबैजना ज जसले मलाई मेरो प्रतिभालाई अगाडि बढोस् भनेर हेर्न चाहनुहुन्छ अगाडि बढाउन चाहनुहुन्छ उहाँको त्यो आशा त्यो भरोसालाई चाहिँ म पक्कै पुरा गर्नेछु हजुर तपाईँको जुन गायिका बन्ने सपना छ हजुर बुवा जस्ता समाजसेवीहरू तपाईँलाई भेट्न आइरहँदा साँच्चीकै अब तपाईँ गायिका बन्ने त्यो सपना चाहिँ पुरा हुन्छ क्या अब मनोबल बढ्दै गइरहेको छ मनोबल बढेको छ मैले जसरी पनि पुरा गर्नु नै पर्छ हजुर हुन्छ तपाईँहरू दुवैजनालाई बुवालाई स्पेसल धेरै धेरै धन्यवाद छ है त तपाईँ यसरी नै सधैँभरि यस्तो सामाजिक काममा अगाडि गइरहनु होला सधैँ सफल रहिरहनु होला है त बुवा तपाईँलाई धेरै धेरै धन्यवाद छ मधु बहिनीलाई पनि अहिलेलाई चाहिँ यो सामान केही सामान छ बुवाले माया गरेर ल्याइदिनु भएको यसलाई चाहिँ घरभित्र लैजाउँ ल नानीको चाहिँ जुन चाहिँ समस्या छ त्यो अहिले कहाँ बसेछ के केमा सुतेछ अहिले अहिले त साथीको त्यो कति सामान थियो माथि लो बेडहरू छ अनि धेरै सामान छ अनि किचन ऱ्याकहरू ग्यासहरू त्यो ल्याउनु फाइदा हुन्छ अब त दिनु हुँदैन भाडा तिरेर ल्याउँदाखेरि फाइदा हुन्छ कि हुँदैन मेन कुरा युज गरिसक्नुभयो नभए त उहाँले लिएर जानुहुन्थ्यो पिसा जे पनि लिएर ल्याइदिनु पाए राम्रो हुन्थ्यो कि किन युज गरिसक्नुभयो अनि मैले छोड्दाखेरि त ग्यासहरू पनि सबै भरेर राखेको थियो चामलहरू पनि टन्ने थियो अब त अब मैले पैसा नदेसेपछि त अब उहाँहरूले राख्नु भएन सबै कि बेच्नु भयो कि आफैले चलाउनु भयो नभए किन आफ्नो चिजमा माया हुन्छ कि जोड्नु भयो जोडे हुनाले नभए त्यो पनि ल्याउने प्रयास गर्छु म ल्याइदिँदा किन आफ्नै सामान छ बुझ्नु नै एकचोटि बुझ्नु के छ पा यस्तो छ कसो भनेको अब मानवी हिँड्दैछ भने उसले साथ दिएला के छैन भने त अब के भन्नु नानु है के भन्नु ठिक छ सङ्गीतमा भन्नु अरू पढाइमा अहिले कन्टिन्यू गर्नु है त्यसो है म मेरो नाति नै हिँड्छ भेटाइदिन्छु ल सम्पूर्ण एउटा गार्जियन सम्झेर सम्झेर हजुरबा भनिहाल्छ हजुरले अब है जन्मानु है ल राम्रो सफल होस् राम्रो आँटेको पुग्नुहोस् मेरो ल गाडीमा चढ्नुहोस् ल जाउँ ल है कहीँ भित्र यहीँ होइन बस्नु ल हुन्छ ल ल राम्रोसँग जानु होला बुवा अब सहकार्य गरौँला हजुर तपाईँ नभए यो सम्भव थिएन तपाईँले गर्दा नि आज उनीसँग भेट्न पाएँ उनको चाहिँ दुःखको दुःखलाई मेटाउनु पाएँ आफ्नो सक्दो सहयोग गर्नु पाएँ तपाईँ धेरै यसको चाहिँ जस्ट तपाईँलाई म दिन चाहन्छु हुन्छ ल धेरै धन्यवाद छ हजुरलाई पनि
अब ज्वाइ हुनुहुँदैछ हजुर उहाँ तपाईँलाई धेरै धन्यवाद है त बाई बाई ल यसले चाहिँ तरकारी किन्नु होला तपाईँलाई चाहिएको खर्चमा ठाउँमा चाहिँ खर्च गर्नु होला है त तलको गरौँ छ ए हजुर सम्पर्क ए हुन्छ हुन्छ मसँग त सम्पर्क छ केही अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर्नु होला मात्र केही पऱ्यो भने बुवाको नि नम्बर उपलब्ध गराउँला तपाईँलाई त्यही त नि त्यही पनि बहिनीको पनि नम्बर राख्नु न राख्नु नि बुवाले ए बहिनी रामेसी लिएर जानु होला है त अहिले हामीलाई पनि पकाएर खुवाउनु होला चाउजो बहिनीले यो भिडियो अब उठाउन पो सक्नुहुन्छ सक्नुहुन्न ल रामसीलाई जानु होला है त